2072 सालको नेपालमा ठुलो भूकम्प आउँदाखेरि म पुनाको चाहिँ मा बसिराखेको थिएँ र नेपालमा नेपालको त्यो भूकम्पलाई प्रत्यक्ष चाहिँ मैले टेलिभिजनद्वारा हेरिराखेको थिएँ। त्यो हेर्दै जाने क्रममा मैले चाहिँ तपाईँको एउटा मुक्तक लेखेँ। त्यो मुक्तक मैले नेपाल न्युज पत्रिकामा पनि छपाउन सफल भएँ, इन्डियामा। अनि तपाईँको लेखेँ मैले, के दिन दशा बिग्रियो यो 72 सालमा, के दिन दशा बिग्रियो यो 72 सालमा, ठुलै भूकम्प आयो नेपालमा, के दिन दशा बिग्रियो यो 72 सालमा, ठुलै भूकम्प गयो नेपालमा, कहिले नदिनाला कहिले भूकम्प, कहिले नदिनाला कहिले भूकम्प, घटना हुने गर्छन् बेग्ला बेग्लै खालमा, के दिन दशा बिग्रियो यो 72 सालमा, ठुलै भूकम्प गयो नेपालमा। यो नेपालको घटना सुन्दाखेरि, यो नेपालको घटना सुन्दाखेरि, प्रवासी नेपाली छन् बैरागीको तालमा, के दिन दशा बिग्रियो 72 सालमा, ठुलै भूकम्प गयो नेपालमा। अवस्था